This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर कला, साहित्य, सङ्गीत, वाङ्मयका विभिन्न पक्षपाटा र आयाममा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। आज हामी सङ्गीतको दुनियाँमा प्रवेश गर्नेछौँ। हामीसँग 2.5 दशकदेखि निरन्तर सङ्गीत साधनामा रहनुभएका एकजना सङ्गीतज्ञ, सङ्गीतकार, गीतकार, गायक, उहाँको बहुआयामिक पहिचान छ। विशेष गरेर सङ्गीतकारको रूपमा उहाँ चिन्नु हुनुहुन्छ, बिबी अनुरागी हुनुहुन्छ। उहाँले लोकगीत, लोकपप, लोकदोहरी, आधुनिक चलचित्र, विभिन्न भाषाभाषीका गरी झन्डै 1700 भन्दा बढी गीतमा सङ्गीत गर्नुभएको छ भने 8000 भन्दा बढी गीतमा सङ्गीत संयोजन गर्नुभएको छ। त्यस्तै 50 भन्दा बढी गीत आफैले गाउनु भएको छ भने झन्डै त्यही हाराहारीमा लेखन पनि छ। उडेर जुन छुन्छु भन्थे, जहाँ तिमी त्यहाँ म, जाउँला रेलैमा, सर र गोर्खा पल्टन, उहाँका चर्चित गीतहरू हुन्। 2.5 दशकदेखिको सङ्गीत साधनामा रहनुभएका बिबी अनुरागीसँग आज हामी अन्तरङ्ग संवाद गर्दछौँ। स्वागत छ यहाँलाई। हजुर नमस्ते। कस्तो चल्दैछ पछिल्लो समय? राम्रै चल्दैछ, ठिक छ। केमा व्यस्त हुनुहुन्छ? उही हो, अब एउटा सङ्गीतकार भइसकेपछि सङ्गीत सिर्जनामा नै व्यस्त हुन्छु। अनि अब रेकर्डिङ स्टुडियो पनि चलाइरहेको हिसाबले स्टुडियोका कामहरू हुन्छन्। विशेष गरेर मेरो आफ्नो विधा सङ्गीत सिर्जना नै भएको हुनाले त्यसैमा नै म तल्लीन भइरहेको हुन्छु भनौँ न। कति समय काम गर्नुहुन्छ? कति घन्टा काम गर्नुहुन्छ? ठ्याक्कै यति घन्टा भन्ने त हुँदैन, तर प्रायः जसो चाहिँ म 10 बजेभित्रमा अफिसमा आइपुग्छु। मेरो अफिसमा राति चाहिँ घर जाँदा 9-10 बज्छ प्रायः जसो। 11-12 घन्टा बज्छ काम हुन्छ भनौँ न। समय, पुरै समय सङ्गीतमा हजुर समर्पित हुँदा हजुर जीवन र सङ्गीतलाई कसरी जोड्नुहुन्छ तपाईँले? कसरी अर्थ्याउनुहुन्छ? अब यस्तो छ होइन, अब सङ्गीत बिनाको जीवन हामीले कल्पना गऱ्यौँ भने एकछिन होइन, त्यो कति उजाड हुन्छ होला होइन, कति चाहिँ कुरूप हुन्छ होला। त्यो हामी एकछिन सोचौँ न, यो पृथ्वीबाट सङ्गीत भन्ने चिजै निकालिदिउँ न एकछिन, कति सुनसान लाग्छ होला पृथ्वी होइन। त्यस कारणले सङ्गीत र जीवनको त एकदम अनन्याश्रित सम्बन्ध छ। सङ्गीत भनेको चाहिँ हुनलाई कुनै पनि आवाज नै, कुनै पनि ध्वनि सुर र तालमा बाँधिएको छ भने, अथवा कसै पनि कुनै पनि प्राणीको मनलाई चाहिँ प्रभाव पार्छ भने त्यो आवाज सङ्गीत हो। जस्तो अब वनमा गयौँ भने चिरबिर चिरबिर चरा कराएको सुन्छौँ, हावा चाहिँ सिरसिर हावा चलेको सुन्छौँ। झट्ट सुन्दाखेरि त्यो एउटा आवाज मात्रै त हो नि, तर लाग्छ, तर त्यो पनि सङ्गीत हो। कतिपय चिज चाहिँ प्रयोगले पनि फरक पर्छ। जस्तै अब बादल गर्जिन्छ, डरलाग्दो आवाज हो नि त एउटा चाहिँ त्यो हल्ला एउटा चाहिँ, तर त्यही चिजलाई हामीले सङ्गीतमा प्रयोग गर्दा त्यो एउटा सुमधुर सङ्गीत पनि बन्छ। खोला सुसाउँछ, सुमधुर सङ्गीत बन्छ। त्यस कारणले चाहिँ हरेक आवाजहरू सङ्गीत हुन्, जसले चाहिँ एउटा मान्छेको मनलाई, जीवनको हरेक मोडलाई, हरेक परिस्थितिमा, के अरे खुसीमा पनि दुःखमा पनि कहिल्यै धोका नदिने साथी सङ्गीत जस्तो मलाई लाग्छ। कहिल्यै धोका नदिने साथी सङ्गीत होइन र? अवश्य। हजुर, त्यो तपाईँले भन्नुभयो नि, हामीले कुनै कुरा कुनै बखत हामीले सङ्गीतलाई निकाल्यौँ भने कति निरस र कति उजाड होला जिन्दगी। हजुर।
त्यसलाई चाहिँ हामीले जीवनका अवयवसँग जीवनको त्यो भोगाइसँग जोड्नको लागि तपाईँले जसरी धुनसँग खेल्नुहुन्छ नि हजुर त्यसलाई मान्छेले त्यसलाई त्यो कर्णप्रिय अथवा अझै सुनु लाग्ने अझै सुमधुर बनाउनको लागि त्यसको लागि गरिने साधना के हुन्छ कसरी चाहिँ त्यो संयोजन हुन्छ अब यो चाहिँ के हो भने अघि मैले भने नि आवाजहरूको संयोजन गर्नु भनेको सङ्गीत संयोजन हो नयाँ धुनहरू नयाँ चाहिँ सिर्जना जुन नयाँ मेलोडीहरू निकाल्नु भनेको सङ्गीत सिर्जना हो कतिपय सामान्य अर्थमा चाहिँ झट्ट बुझ्दाखेरि सङ्गीत संयोजन एरेन्ज भनेको अथवा कम्पोज भनेको अथवा सङ्गीतकार भनेको यिनीहरूको काम के हो यिनीहरूले के गर्छन् भनेर हाम्रो सर्वसाधनहरू कतिपय झुक्किएको पनि पाउँछु मैले हैन स्पष्ट पार्छु यसमा के छ भने मेलोडी सिर्जना गर्नु त्यो नयाँ सिर्जना हो बिल्कुलै नयाँ चाहिँ आविष्कार हो त्यो त्यसलाई चाहिँ हामीले सङ्गीतकार भनेर भनिने चलन छ अथवा कम्पोजर पनि भनिने चलन छ सङ्गीत निर्देशक पनि भनिने चलन छ त्यसको लागि त्यो सिर्जना पक्ष भएको हुनाले त्यसको लागि बेसरी साधना बेसरी चाहिँ सङ्गीतको अध्ययन सङ्गीतका हरेक व्याकरण सिक्नै पर्छ जान्नै पर्छ भन्ने छैन सङ्गीतकार हुनको लागि किनभने सिर्जना कुनै पनि सिर्जना अध्ययनद्वारा सिकेर साधना गरेर आउने चिज होइन सिर्जना भन्ने चिज आत्माबाट आउने चिज हो फिलिङ्स हो एउटा हैन कल्पनाबाट आउने चिज हो कल्पना गर्न सक्ने कल्पना शक्ति भएको मान्छे के अरे अलिकति सृजनशीलता भएको मान्छेले त्यो नसिके पनि के अरे सङ्गीत सिर्जना गर्न सक्छ जस्तै अब कविता लेख्नको लागि धेरै पढ्नुपर्छ भन्ने छैन नि अनपढले पनि कविता लेख्न सक्छ कको अक्षर नचिन्ने मान्छेले पनि कविता सिर्जना गर्न सक्छ अरूलाई लेखाएर पनि उले कविता सिर्जना गर्न त सक्छ नि त्यस्तै जस्तो सङ्गीतकार भनेको चाहिँ त्यो सिकेर बनिने चिज होइन सङ्गीतकार चाहिँ सिकेर बनिने चिज भन्दा पनि एउटा सृजनाशीलता भएर कल्पना शक्ति भएर आत्माबाट आउने चिज हो त्यसकारणले त्यो सङ्गीतकारको पाटो भयो अब एरेन्जरको पाटो छ नि हो त्यो एरेन्जर बन्नलाई सिक्न जरुरी छ एरेन्जर भनेको सङ्गीतकारले सिर्जना गरेको चाहिँ त्यो सङ्गीतलाई धुनलाई त्यसलाई अनेक किसिमबाट कानेर के बाजा प्रयोग गर्नुपर्छ कसरी चाहिँ के अरे यसको ट्र्याक चाहिँ कता ढाल्ने यो गीतलाई कुन फ्लेभर दिने अथवा कुन रसको गीत हो अथवा कुन रङको गीत हो त्यो कुन भेगतिर लैजाने हैन कुन समुदायतिर ढल्काउने अथवा चाहिँ के अरे त्यसलाई कारुणिकतिर लाने कि अथवा त्यसलाई श्रृङ्गारतिर लाने कि यी चिजहरू चाहिँ तपाईको चाहिँ एरेन्जरको चाहिँ ठुलो हात हुन्छ एरेन्जरले चाहिँ त्यो हामीले बजेको सामान्य गीतहरूलाई हेरौँ त्यो गीतमा बजेका धुनहरू बाजागाजाका धुनहरू त्यो गीतको व्याकरणमा बजेका चाहिँ धुनहरू हैन म्युजिक ट्र्याक नै भनौँ न सिङ्गो म्युजिक ट्र्याक त्यो एरेन्जरले बनाएको हुन्छ सङ्गीतकारले होइन कुनै कुनै सङ्गीतकार पनि एरेन्जर पनि एउटै व्यक्ति हुने चाहिँ छुट्टी कुरा भयो तर दुईटा विधा हुन्थ्यो तपाईले दुबै गर्नुहुन्छ मैले चाहिँ दुबै गर्छु मेरो 8000 भन्दा बढी मैले सङ्गीत संयोजन अलि बढी गरेँ त्यो काम चाहिँ अलि धेरै गरेँ सङ्गीतकारले सृजना गरेको सङ्गीतलाई अझै व्यवस्थित र परिष्कृत गराउने परिष्कृत र व्यवस्थित गराउने कुरो पनि रह्यो सङ्गीतकारले सिर्जना गरेको धुनलाई एरेन्जरले रेकर्डिङको प्रोसेसमा जाँदा सम्पूर्ण ट्र्याकहरू म्युजिक ट्र्याक त्यसको म्युजिकको कन्सेप्ट एरेन्जरले तयार गर्छ अथवा त्यसको सम्पूर्ण खाका चाहिँ एरेन्जरले चाहिँ तयार गरेको हुन्छ तपाईँ कहिलेदेखि सङ्गीततिर कसरी ढल्कियो समय अथवा अब यो कहिलेबाट भनेर ठ्याक्कै अब तिथि मिति त चाहिँ भन्न सक्ने कुरो भएन हैन तर म चाहिँ अलिकति सानै बाल्यकालदेखि नै गीत सङ्गीतमा एकदमै मोहित हुने मान्छे हुँ म घरमा ढाँटेर हैन के अरे एकातिर जान्छु भनेर चाहिँ उता सङ्गीतको माहौलतिर कहाँ चाहिँ बाजागाजाहरू बजाउने ठाउँ छ पञ्चे बाजाको कार्यक्रम छ कहाँ चाहिँ सांस्कृतिक कार्यक्रम छ हैन यस्ता यावत कुराहरूमा म चाहिँ एकदमै म हिँड्थेँ त्यति बेला मैले आफै बाजागाजाहरू बनाउने पनि गर्थेँ कुन बाजा बनाउनुहुन्छ
विशेष गरेर गाउँमा बाल्यकालमा बनाउने भनेको चाहिँ बाँसुरीहरू मुरलीहरू हो। तर मैले चाहिँ सारङ्गी चाहिँ अलि ठुलो भएपछि 8 कक्षामा पढ्ने बेलामा सारङ्गी बनाएको थिएँ मैले त्यति बेला। आफैले बनाएको चाहिँ सारङ्गीबाट चाहिँ अलिअलि धुन निकाल्ने कोसिस गरेको हुँ स्कुलबाटै गाउँबाटै। त्यस पछाडि चाहिँ अब 51 सालमा मैले चाहिँ पहिलो गीत रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरामा हजुर पहिलो गीत चाहिँ रेकर्ड गराएर यो सङ्गीत क्षेत्रमा चाहिँ प्रवेश गरे भन्दा 51 सालमा हजुर 2.5 दशकभन्दा बढी समय बित्यो। हजुर हजुर 51 सालको फागुन 25 गते चाहिँ मेरो रेकर्डिङ थियो। यो के अरे गीत सङ्गीत भनौँ न मा पनि आफ्ना आफ्नै दुःख छन्। हजुर कतिपयको गुनासो हुन्छ गीतकार छेकियो अथवा सङ्गीतकार छेकियो अथवा उनीहरूको भूमिका अनुसार हुन्छ नि बाहिर आएन भन्ने गुनासो हुन्छ। सङ्गीत भर्नेहरूको गुनासो दुःख के हो? यो चाहिँ के छ भने गुनासो नै गर्ने भनेदेखि जहाँ जेमा पनि गुनासो रहन्छ होइन। तर एउटा सिस्टम हुन्छ एउटा प्रणाली हुन्छ होइन। त्यसमा चाहिँ के हुन्छ मलाई के लाग्छ भने सबै देखिएर त साध्य पनि हुँदैन होइन। एउटा फुलको बोटको उदाहरण दिउँ त्यसमा फुल फुलेको हुन्छ नि होइन। अड्याउने जरा त तलै हुन्छ। जरा त तलै हुन्छ। यति हो कि जरा भुल्नु भएन। जरा चाहिँ भुल्नु पनि भएन। त्यो जरालाई मलजल पनि चाहियो फेरि सिँचाइ पनि चाहियो। बोटै मारिदिन्छ नि जराले। फुल कसरी फुल्छ? जरालाई हृष्टपुष्ट राख्नु पर्यो। जरा हुन्छन् हाँगा हुन्छन् पात हुन्छन् एउटा फुलको बोटमा होइन माली हुन्छ होइन सबै हुन्छ। त्यस कारणले गीतकार सङ्गीतकार अब गीतकार चाहिँ अझै चाहिँ माटो मुनि रहेको चाहिँ गीतकार हो भन्छु मैले लेख्ने होइन। ऊ चाहिँ अलिकति मलजल गर्नुपर्ने चाहिँ अझै गीतकारलाई लाग्छ मलाई होइन। त्यस पछाडि अलिकति बाहिर देखिएको चाहिँ भनौँ न बोट सङ्गीतकार हो। गायक गायिकाहरू फुल हुन्। आँखा त फुल्नै पर्छ नि सबैको होइन। मलाई चाहिँ किन हेरिएन भनेर चाहिँ अब गुनासो गर्ने ठाउँ रहेन। अब त्यो हाँगाको आफ्नै अस्तित्व छ जराको आफ्नै अस्तित्व छ। त्यस कारणले यति कुरा हो कि कहिलेकाहीँ तितो अनुभव हुने। जस्तै मिडियाहरूमा चाहिँ गायक गायिका मात्रै छाइरहनु भएको हुन्छ होइन। अनि चटक्कै भुलिएको हुन्छ कि उसलाई मलजल पुग्यो कि पुगेन भने कसैको ध्यान गएको हुँदैन। त्यस कारणले त्यतातिर पनि ध्यान गइदिए हुन्थ्यो। बोर्डतिर पनि जरातिर पनि समग्र चाहिँ दर्शक श्रोताको ध्यान चाहिँ नि गइदियोस्। र मिडियाहरूले पनि नाम लिँदाखेरि एकजनाको मात्रै लिने सट्टा तिनैजनाको नाम लिइदियोस्। अझ सङ्गीत संयोजनको त नामै आउँदैन चलनै छैन। सबभन्दा धेरै दुःख गर्ने सङ्गीत संयोजक हो। नेपालमा कस्ता कस्ता दिग्गज सङ्गीत संयोजकहरू हुनुहुन्छ। उहाँहरूको नाम आफ्नो ठाउँमा त छ अस्तित्व त छ होइन। तर मिडियामा त्यति चाहिँ उहाँहरूको नाम निशानै हुँदैन। त्यो एउटा चाहिँ विडम्बनाको कुरा हो। हस् दशवेन्द्र आज हामी सङ्गीतकार बिबी अनुरागीसँगको यो संवादमा छौँ। संवाद सिलसिला जारी रहनेछ। अहिलेको लागि एकैछिन व्यापार विश्राम। म एउटा सोच बोकेको मान्छे हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईं र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक। दशवेन हामी आजको यो संवादमा बिबी अनुरागीसँग छौँ। सङ्गीतको भाषा सिक्ने अथवा त्यो भित्र छिर्ने प्रयत्न गर्दैछौँ। बिबी अनुरागी उहाँ चाहिँ नेपाली सङ्गीत दुनियाँको यति धेरै उज्जवल नक्षत्र हुनुहुन्छ। अब सबै क्षेत्रमा उहाँको उत्तिकै दबदबा देखिन्छ सङ्गीत क्षेत्रमा। तपाईँले भन्नुभयो नि सारङ्गीबाट मैले सङ्गीत सिकेँ। हजुर पछिल्लो समय मौलिकता बिर्सिँदै गएको भन्ने गुनासो आउने गर्छ। तपाईँले यसलाई कतिको आत्मसात गरिराख्नु भएको छ अथवा यो पक्ष कतिको बलियो छ अथवा यसलाई सुधार्नुपर्ने पक्ष के छ? अब यो
मौलिकता बिर्सिँदै गएको भन्ने कुरामा कतिपय कुरा त चाहिँ समयले होइन परिस्थितिले पनि के अरे डोर्याउँदै लान्छ। हामीले चाहिँ प्रणालीलाई हाम्रो देशको संस्कारलाई कतातिर लाने भन्ने त त्यो तपाईँको त्यो स्कुल लेभलबाटै होइन अथवा पाठ्यक्रमदेखि नै स्टार्ट हुन्छ। अब हामीले चाहिँ सबै चिजहरू के अरे पढाइदेखि लिएर हरेक कुराहरू अब अङ्ग्रेजी माध्यमद्वारा हुन थालेपछि अब हाम्रो गीत चाहिँ जोगिएन भनेर चाहिँ गुनासो गर्ने कुरो पनि रहेन कि होइन। नेपाली भाषालाई नेपाली संस्कारलाई जोगाउने खालको शिक्षा दीक्षा हुनु पर्यो एउटा। त्यो अर्को कुरा चाहिँ मौलिकता त्यति हुँदाहुँदै पनि नेपालमा मौलिकता चाहिँ हराइसकेको मलाई लाग्दैन। अहिले पनि मादल नहालेको गीत होइन बाँसुरी नहालेको गीत सारङ्गी नबजाएको गीत अहिले पनि त्यति मिडियामा चलेको देखिँदैन। हिट नम्बरमा हेर्ने हो भनेदेखि ती बाजाहरू प्रयोग भएकै हुन्छन्। अनि भाकाहरूमा पनि जहाँ नेपालीपन छ जहाँ मौलिक नेपाली छ अथवा लोक मिसिएको छ त्यस्ता गीतहरू नै नेपालमा बढी चलेको पाइन्छ। नेपाली गीतप्रति नेपाली मौलिकताप्रति नेपाली संस्कारप्रति नेपाली जनताहरू अत्यन्तै सजग छन् संवेदनशील छन् र अत्यन्तै मन पराउँछन् एकदम आत्मसात गरेका छन् भन्ने कुराका चाहिँ धेरै उदाहरणहरू छन्। त्यस कारणले अब नयाँ जेनेरेसनलाई हेर्नुपर्दा हामीले स्कुलदेखि नै ती कुराहरूको विकास गर्दै लानु पर्यो भन्छु। मौलिक बाजाको संरक्षणको लागि अथवा भनौँ न त्यो तपाईँले त भन्नुभयो मौलिक बाजा बिनाका गीतहरू भनौँ न त्यति धेरै चर्चित हुन सकिरहेको छैनन् अथवा त्यसको त्यो सबैलाई चाहिँ चर्चित हुन सकेन नभनौँ अधिकांशको कुरा गर्नुपर्दा नेपाली मौलिक बाजाहरू होइन अब पप गीतहरूमा पनि मादल प्रयोग भएको हुन्छ हाम्रो नेपाली होइन। अब के अरे आधुनिक गीतहरू पनि तपाईँहरूको भूमिका कस्तो रहन्छ यसमा चाहिँ अब हामीले त हाम्रो भूमिका रहेको हुन्छ होइन। हामीले चाहिँ सकेसम्म कम्पोज गर्दाखेरि के अरे एरेन्ज गर्दा विशेष गरेर नेपालीपन दिने कोसिस गरिएको हुन्छ होइन। र मेरो हकको कुरा गर्नुपर्दा म त चाहिँ झन् एउटा लोक पृष्ठभूमिकै मान्छे हो। मैले गर्न सबै विधाको कामहरू गरेको छु। मैले आधुनिक गीतहरू भनेर गरेको छु तर मेरा आधुनिक गीतहरू सुन्नुहोस् सबै लोक आधुनिक छन्। मैले कति पप गीतहरू पनि गरेको छु। मेरा गीत ती पप गीतहरू मेरा लोक पप छन्। लोकगीत त लोकगीत नै भइहाल्यो। दोहोरी गरिन्छ लोक दोहोरी नै भइहाल्यो। दोहोरी त लोक नै हो। त्यसले गर्दाखेरि म आफूले गर्नुपर्दा त मैले लोकलाई एकदमै धेरै माया गर्ने मान्छे हो होइन। मैले एक समयमा अत्यन्तै कामको बढी चाप हुँदाखेरि मैले चाहिँ एउटा सिस्टम बनाएको थिएँ। मैले अरूको कम्पोजमा चाहिँ एरेन्ज गर्नुपर्दा यो कति चाहिँ हाम्रो सङ्गीत क्षेत्रका साथीहरूमा चाहिँ सर्वविदितै पनि छ। मैले चाहिँ एक समयमा अत्यन्तै धेरै कामको चाप भएपछि मैले आधुनिक गीतहरू पनि कम्पोज गरेँ पप पनि गरिरहेको छु। तर एरेन्ज गर्ने कुरोमा मैले अब लोक दोहोरी अथवा लोकगीतहरू मात्रै एरेन्ज गर्छु है। मैले आधुनिक गीतहरू एरेन्ज गर्न छोडेँ भनेर चाहिँ आधुनिक पपलाई चाहिँ एरेन्ज गर्न छोडेको मान्छे हो म। किनकि मैले चाहिँ लोकलाई माया हुन्थेन भनेदेखि त लोक छोडेर म अब आधुनिक पप मात्रै गर्छु है मैले लोक छोडेँ भन्थेँ होला। त्यसो गरिनँ मैले। त्यस कारणले अहिले पनि यद्यपि मेरो पछिल्लो सिर्जनाहरूमा लोकगीतहरू नै आइरहेका छन्। तपाईँ एक हिसाबले सङ्गीत समीक्षकको भूमिकाबाट हेर्दा हाम्रो सबै विधामा तपाईँले काम गर्नुहुन्छ। हजुर सङ्गीत बजार कस्तो देखिन्छ? अब यस्तो छ कि अब यो ट्रेन्ड आउँछ होइन। अब सङ्गीत बजारको पनि सिस्टम चेन्ज हुन्छ। जस्तै पहिला चाहिँ अब मैले सुरु गर्ने बेलामा अडियो क्यासेटको चलन थियो। अब हामीभन्दा अझै अग्रज स्रष्टाहरूले चाहिँ को पालोमा अडियो क्यासेट पनि थिएन। रेडियो नेपालको भरमा मात्रै काम गर्नुहुन्थ्यो। रेडियो नेपालको चाहिँ सीमित थोरै पारिश्रमिकमा चाहिँ उहाँहरूले त्यत्रो जीवन समर्पण गर्नुभयो। त्यो हिसाबले पनि उहाँहरू धेरै उच्च सम्माननीय हुनुहुन्छ। अब हाम्रो पालामा अडियो क्यासेटको जमाना आयो। अडियो क्यासेट चल्यो। त्यस पछाडि क्यासेट चाहिँ लोप भयो। सिडी आयो। सिडी डिभिडीहरू आयो त्यो पनि लोप भयो। प्र्याक्टिसमा धेरै चिजहरू आयो होइन। जस्तो अब पेन ड्राइभमा हालेर पेन ड्राइभ नै बेच्ने सिस्टम पनि आएको थियो। त्यो त्यति सक्सेस हुन सकेन थियो। त्यति पपुलर भएन थियो। अब अहिले पछिल्लोमा चाहिँ अहिले के अरे बिचमा एकताका चाहिँ फेरि सिआरबिटी र पिआरबिटी टार्गेटको चाहिँ मार्केट पनि बन्यो
गीतहरू पनि लगभग सीआरबीटी पीआरबीटीलाई टार्गेट गरेर त्यस्तै किसिमको शब्दहरू त्यस्तै किसिमको मेलोडी मोबाइलसँग सम्बन्धित सम्बन्धसँग सम्बन्धित कुराकानीहरूसँग सम्बन्धित गीतहरू धेरै आयो। अब अहिले चाहिँ गीत अहिले ठ्याक्कै चाहिँ कस्तो भएको छ भने अहिले ठ्याक्कै युट्युब बाहेक अरू चाहिँ अहिले छैन, अहिले देखिएको छैन अरू। अब छन् त धेरै ठाउँमा गीत बेच्ने ठाउँ भनिन्छ तर अरू त्यो कसैलाई त्यति थाहा छैन, मैलाई पनि थाहा छैन अरू युट्युब बाहेक भन्नुपर्दा होइन। युट्युबमा चाहिँ गीत सुनाउने चिज भन्दा पनि त्यो देखाउने चिज हो। अहिले गीत आयो भनेदेखि नयाँ गीत आयो भने मेरो गीत आएको छ सुनिदिनु होला कसैले भन्दैन, मेरो गीत आएको छ हेरिदिनु होला। गीत चाहिँ अब अहिले कानतिरको रहेन कि आँखातिरको मात्र रहेन। मेरो गीत चाहिँ अब कसैले नयाँ गीत आएको छ तैँले सुनिस् भन्ने चलन छैन, तैँले हेरिस् त त्यो फलानु गीत भन्ने चलन छ। गीत भनेको हेर्ने चिज बन्यो। त्यस कारणले अहिले देखाउनको लागि अब कसलाई देखायो भने कसरी देखायो भने त्यो धेरैको नजरमा पर्छ, धेरैको भ्यू पाउँछ। त्यसले जति भ्यू पायो त्यही भ्यूको आधारमा फेरि त्यसको थोरै केही रेभिन्यू पनि आउँछ। त्यही रेभिन्यूको आधारमा अहिले सङ्गीत क्षेत्र चाहिँ चलिरहेको छ। त्यतिको भरमा चाहिँ अहिले चाहिँ लगभग नेपाली स्रष्टाहरू बाँचिरहेको अवस्था पनि छ। त्यो गानको माध्यमलाई अथवा हजुर सुन्ने विधालाई हजुर हेर्ने विधामा रूपान्तरण गर्दा अहिले चाहिँ जस्तै तपाईँले भन्नुभयो भने कसरी देखाइँदा राम्रो धेरैले हेर्छन् भन्ने, त्यसले त्यो बढी काम गर्दा अलिकति छाडापन, अलिकति उत्ताउलोपन, अलिकति अराजकता जस्तो देखिएको हो। त्यो चाहिँ कस्तो हुन्छ भने देखाउँदाखेरि मान्छेको चाहिँ के छ भने हाम्रो नेपालमा चाहिँ फेरि सेन्सर गर्ने कुनै निकाय छैन जसले जहाँबाट चाहिँ आफ्नो खुसीले त्यो अपलोड गर्न सक्छ। जुन कुनाबाट पनि नेट भएको ठाउँबाट जस्तो चिज पनि अपलोड गर्न सक्ने त्यो नेपालमा चाहिँ त्यो वातावरण छ। त्यो एउटा खुल्ला चाहिँ नै एउटा परिस्थिति छ होइन। हिसाबले त्यसलाई व्यथिति नै छ होइन। नियममा नभइसकेपछि त व्यथिति नै हो नि होइन। अब चाहिँ हजारौँ मान्छे गीत सङ्गीतमा छन्, हजारौँका सिर्जनाहरू छन्, हजारौँको कन्सेप्ट छ, हजारौँको सोचाइ छ। त हजारौँमा केही व्यक्तिहरूको चाहिँ गलत सोचाइ त अवश्य हुन्छ होइन। अब त्यो स्वतन्त्रता भइसकेपछि, स्वतन्त्रता दिइसकेपछि उसले चाहिँ मन लागेको चिज हाल्न सक्ने भयो क्या, मन लागेको चिज देखाउन सक्ने भयो। त्यस कारणले चाहिँ यो चिजलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ हाम्रो राज्यले चाहिँ सकिरहेको छैन। किन नसक्यो होला? नियमन त्यति ध्यान दिएको छैन भने नि भयो होइन। यो गीत सङ्गीतलाई त्यति प्राथमिकता नदिएको हो कि अथवा होइन त्यति राज्यको ध्यान देखिँदैन कि। किनभने गीत सङ्गीतले अत्यन्तै ठुलो प्रभाव पारेको हुन्छ जनमानसमा, जनताको साइकोलोजीमा होइन, उनीहरूको सोचाइमा, उनीहरूको विकासमा, उनीहरूले सोच्ने चिजहरूमा चाहिँ त गीत सङ्गीतले ठुलो प्रभाव पारेको हुन्छ नि त। संस्कारलाई कता लाने भन्ने कुरो पनि गीत सङ्गीतले प्रभाव पारेको हुन्छ होइन। तर ती चिजहरू त्यस्तो चिज महत्त्वपूर्ण चिजमा पनि अब यसरी छाडा चाहिँ छोडिदिँदाखेरि अब त्यहाँ अराजकतै हो। अब सबै मान्छे सही छन् भन्ने त हुँदैन नि त, नियमले बाँध्ने हो नि त। एक हिसाबले त्यो सभ्यताको जड र मूल तपाईँले भने जस्तै जरो मानिने हाम्रो यो मौलिक पक्ष अथवा हाम्रो यो सांस्कृतिक पक्षलाई राज्यले त्यति ध्यान दिएको देखेँ। एउटा गीत गाउने मान्छेलाई, सङ्गीतसँग जीवन साटिरहेको मान्छेलाई, गीत गाउने मान्छेलाई, लेख्ने मान्छेलाई स्टुडियोमा बनाउँदा गीत गाउने अपेक्षा पनि हुन्छ, दर्शक गीत सुन्ने अपेक्षा हुन्छ। अब म चाहिँ त्यति गायकको हिसाबमा त्यति राम्रो गायक चाहिँ परिनँ। अब भनिसकेपछि फेरि अब नकार्न पनि अप्ठ्यारो। म हाम्रो दर्शक श्रोताहरूलाई एउटा छोटो केही एक लाइन मात्रै, मेरो यो पछिल्लो गीत हो। हाम्रो यही AP1 टेलिभिजनले गरेको नेपाल आइडलबाट विजेता हुनुभएको हाम्रो रवि ओड भाइले चाहिँ गाउनु भएको छ। शब्द सङ्गीत चाहिँ मेरै छ त्यसको, शब्द सङ्गीत संयोजन। म छोटो चाहिँ यो गाउँछु। यो गीत चाहिँ कस्तो छ भने हामी सबै नेपाली युवाहरूको विडम्बना जो अलि धेरै सङ्घर्ष गरेर माथि पुग्नु भएको हुन्छ तिनीहरूको चाहिँ कथा व्यथामा आधारित गीत हो। थोरै सुनाउँछु है। म एक दिन झरीमा निथ्रुक्क भिजे, त्यो चुहिने झुपडी कि आमालाई सम्झे। म एक दिन चर्को घाममा हिँडे, त्यो आगो सहेको
बाबालाई सम्झे सङ्घर्षै सङ्घर्ष लेखिएको नमिठो सत्य कहानी हाम्रो चस्केर फेरि दुख्छ यो मुटु म छोरा त त्यही हुँ त्यही झुत्रो झाम्रो म एकै दिन खादा र मालामा थिएँ बाबाको त्यो छिदिरे गलबन्दी सम्झे आमाले लुकाको मैले देखेको बाहुला फाटेको त्यो चौबन्दी सम्झे यस्तै यस्तै एकदमै आङजिरङ्ग बनाउँदै हजुर धन्यवाद जीवन्त गीत लेखन आफ्नै हजुर मेरो आफ्नो लेखन संयोजन सबै आफ्नै हजुर बजारमा आइसक्यो गीत यो बजारमा चाहिँ आइसकेको मेरो चाहिँ यो आफ्नै युट्युब च्यानल बेबी अनुरागी युट्युब च्यानलमा छ हाम्रो दर्शक श्रोताहरूले यसको पुरा गीत पुरा भर्सन त्यहाँ हेर्न सक्नुहुन्छ अलि मिठो स्वरमा रवि ओडको बिबी अनुरागी लेख हिसाबले नेपाली सङ्गीत दुनियाँले बिर्सँदै नबिर्सने नाम हो बिबी अनुरागी र बलबहादुर विश्वकर्मा को बलबहादुर विश्वकर्मा र बिबी अनुरागी भनेको चाहिँ मान्छे मै हो एउटै पहिचान लुकाउनु पर्ने बाध्यता छ होइन होइन लुकाएको होइन मैले जहाँ पनि मेरो चाहिँ युट्युबमा सर्च गर्नुहोस् अन्तर्वार्ताहरूमा म चाहिँ बलबहादुर विश्वकर्मा हुँ भनेर लेखिरहेको हुन्छु मेरो त्यो 51 सालमा रेकर्ड भएको गीतमै मेरो नामै बलबहादुर विश्वकर्मा छ त्यसमा छ अनि त्यस पछाडि धेरै गीतहरूमा मेरो नाम चाहिँ बलबहादुर विश्वकर्मा छ तर पछाडि चाहिँ मैले अलिकति बलबहादुर विश्वकर्मा हुँदा अलिक लामो पनि भयो लेख्ने ठाउँमा पनि जहिले पनि त्यो विश्वकर्मा फुल स्पेलिङ लेख्दाखेरि कहिले पनि नहटाउने के कहिले अहिले पनि पुग्दैन के त्यस कारणले सर्टकट पारेर मैले चाहिँ बिबी मलाई साथीहरूले बोलाउँदा नि जहिले बिबी भन्नुभयो खालि नामलाई सर्टकट पारेको मात्रै हो मैले तर कुनै बखत चाहिँ हजुर त्यो बाध्यता थियो होइन यस्तो छ नि अब तपाईको चाहिँ कतिपय कुराहरुमा बाध्यता पनि हो हैन अब नेपाली अब समाज हैन नेपाली समाजले विश्वकर्मा जातिलाई अथवा दलित समुदायलाई अझै पनि त भेदभाव गरेको छ नि त हैन अब केही अहिलेको चाहिँ अब नयाँ जेनेरेसनमा केही सकारात्मक सन्देशहरु पनि पाइएको छ संकेतहरु पाइएको छ हैन अहिले पछिल्लो चरणमा धेरैले चाहिँ जातपात केही होइन हैन जातपात चाहिँ भने जातपातको कुरै निकाल्न चाहनुहुन्न हामीले पनि चाहदैनौं कि जातपातको कुरै ननिकालेपछि आनन्द जस्तो लाग्छ के हैन जातपातको कुरा अहिलेको जमानामा के निकाल्नु जस्तो लाग्छ तर चाहिँ निस्किन्छ के अटोमेटिकली त्यो कुन अवस्थामा निस्किन्छ भने हामीलाई गर्ने व्यवहारहरुमा चाहिँ हामीले फरक पाउँछौं नि कतिपय ठाउँमा अब कतिपय चाहिँ घनिष्ठ साथी भनेर हिँड्यो साथीको घरमा जाँदाखेरि त्यहाँको व्यवहार फरक पाउँछ अप्ठ्यारो हुन्छ त्यो अप्ठ्यारो हुनु भनेको त भेदभाव नै हो हैन तपाईले कहीं कतै भन्नुभएको थियो जस्तै क्याम्पस पढ्नेताका डेरा गरेर बस्दा मेरो जात थाहा भएपछि धारामा पानी आउन छोड्यो यस्तो अवस्था अहिले घटनाहरु चाहिँ तिर हामी नछिराउर पनि हुन्छ अहिले धेरै छन् मैले भन्न खोजेको जस्तै अहिलेको अवस्था कतिको सुधारोन्मुख त छ हैन डेफिनेटली चाहिँ के रे मान्छेको सोचमा विकास भएपछि हुने कुरा हो सोच त हो नि त्यो जरो गाडिएको चाहिँ मनमा दिमागमा चाहिँ ब्रेन वाश भएको छ नि त हैन हाम्रो चाहिँ समुदायको त्यसकारणले त्यो चाहिँ नि त्यो पखालिँदै जाँदा त्यो फोहोर चाहिँ मनमा भएको हैन एउटा फोहोर त हो नि कलंक त हो नि त्यो दाग चाहिँ मेटिँदै जाँदा त्यो बिस्तारै मेटिँदै गएपछि चाहिँ त्यो कुनै दिन त चाहिँ सबै सफा हुने दिन त त्यो अवश्य आउँछ तर अहिले सफा भइसकेको छैन हैन मैले त मेरो भोगाइहरु धेरै छ त्यस्तो चाहिँ घरबाट निकालिएको हैन जुन हजुरले भन्नुभयो नि त्यहाँ प्रवेश गर्न थाल्यो भने धेरै चाहिँ तिता मिठा कुराहरु धेरै आउँछन् हैन अहिले मिठो कुरा भइरहेको बेला यो तितो प्रवेशै नगरौ भन्छु के मैले त चाहिँ हैन किनकि यो प्रसंगमा चाहिँ कुरा गर्ने भने धेरै लामा छन् हैन किनकि धेरै भोग्यौं नि त हामीले हैन किनकि त्यो तपाईको चाहिँ अब यो मैले बिबी अनुरागी बनाएर नभोगेको त हैन नि त नामलाई चाहिँ लुकाउने कुरा आयो नि त्यो लुकाएकै होइन नि मैले लुकाएर मेरो लुक्ने कुरो पनि त हैन मैले जहाँ पनि तीन पुष्टि खुलाउनु पर्छ हैन
जति चाहिँ हामी अझै झन् यो पब्लिकमा आउने मान्छे त अडियन्सहरूले नै यो कहाँको छोरो रहेछ, कहाँको जन्म्या रहेछ, कसको छोरो रहेछ होइन खोजिहाल्छन् नि। त्यो हामीले लुकाएर लुक्ने चिजै होइन। त्यो हाम्रो कतिपय साथीहरूले लुकाउनु भएको छ भने पनि लुकाउनु पर्ने जरुरी चिजै होइन। नामलाई राम्रो पारियो अलिकति होइन। मैले यसलाई चाहिँ लुकाएकै ठान्नुहुन्छ भनेदेखि 63 सालमा होइन आवाज कलाकार नेपाल भनेर दलित कलाकारहरूको चाहिँ एउटा संस्था बनाएर संस्थाको अध्यक्ष भएर नारा जुलुस समेत गरेको मान्छे हो होइन। के अरे नेतृत्व नै गरेर चाहिँ यो समानताको लागि हिँडेको मान्छे हो बिबी अनुरागीकै नामले। त्यहाँ लुकाउनु पर्ने कुरै छैन। हस्, आज हामी सङ्गीतसँग अलिकति भित्र छिर्ने प्रयास गऱ्यौँ, समय उपलब्ध गराउनु भयो। तपाईँको सङ्गीत यात्रा, यो साधना, यो धुनसँगको सामिप्यता साधना निरन्तर रहोस्। हामी अर्को कुनै फराकिलो बसाइमा सम्वाद गरौँला। आजको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद मोहराज सर अनि हाम्रो समग्र यो AP1 टेलिभिजन परिवार, हाम्रो प्राविधिकमा रहनुभएका मित्रहरू सबैप्रति आभार छु। मलाई चाहिँ आफ्नो टुटे फुटेका केही अनुभवहरू साट्ने मौका दिनुभयो, यसको लागि आभारी छु। र सम्पूर्ण दर्शक श्रोताहरूप्रति पनि म सदा आभारी छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। हस् दर्शकवृन्द, आज हामीसँग सङ्गीतकार, गीतकार, गायक, बहुआयामिक व्यक्तित्व बिबी अनुरागी हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।